नै शुद्ध हृदय हुनेहरू होइन तिनीहरूले के गर्छन् त परमेश्वरलाई चाहिँ देख्ने छन् भन्ने कुरा उहाँले गर्नुभएको छ। यहाँ भजन सङ्ग्रह 144 हामी हेर्छौँ नि यो दुईवटा यो भजन सङ्ग्रह चाहिँ के गरेको छ भने दुई भागमा लागेको छ। कतिले भन्छन् भने यो दाउद आफैले लेखेको भन्छन् भने कतिले होइन यो दाउदले लेखेको होइन भनेर भन्छन्। किनभने यो हामीले हेर्छौँ नि पहिलो सामुएल 17 अध्यायमा हेर्छौँ नि दाउदले चाहिँ गोलियतसँग झगडा गर्ने बेलामा चाहिँ परमेश्वरसँग चाहिँ त्यहाँनिर प्रार्थना गरेका कुरा हामी देख्न सक्छौँ भने त्योभन्दा तलतिर गएर हामी के देख्न सक्छौँ भन्दा चाहिँ दाउदको लागि चाहिँ कसैले प्रार्थना गरिरहेको थियो कि भन्ने कुराहरू पनि हामी देख्न सक्छौँ है। तपाईँले पहिलो सामुएल 17 अध्यायमा आएर हेर्नुहुन्छ नि त्यहाँ कुरा थाहा गर्न सक्नुहुन्छ। यहाँ भजन सङ्ग्रह यो 144 को 1 देखि 11 पदमा हेर्छ नि दाउदले चाहिँ त्यहाँनिर गोलियतसँग होइन आक्रमण गर्नुभन्दा झगडा नगर्नुभन्दा अगाडि के गरेछन् त प्रार्थना गरेका छन्। प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, प्रभु तपाईँले मलाई कृपा देखाउनुहोस्, तपाईँले मलाई बचाउनुहोस् भनेर उहाँले भन्नुभएको कुरा हामी देख्न सक्छौँ नि। 12 देखि 15 पदमा चाहिँ कसैले चाहिँ परमेश्वरको मानिसलाई प्रार्थना गरेको छ भने त्यो कसै चाहिँ को हुनसक्छ पक्कै पनि दाउद हुन सक्छन् भनेर धेरै बाइबली विद्वानहरूले यसलाई के गर्छन् अड्कल गरेका छन् होइन एउटा थम्माएको कुरा हामी देख्न सक्छौँ। अनि यो दुईटै यो भजन सङ्ग्रहको 1 को होइन 144 को 1 देखि 11 पदमा देखि लिएर 12 देखि 15 मा हामी आशिष भन्ने शब्द पाउँछौँ। त्यो आशिष भन्ने शब्दहरू त्यहाँ छुट्टै छुट्टै प्रकारले यी भागहरूमा चाहिँ प्रयोग भएको कुराहरू हामी देख्न सक्छौँ। हामीले 1 देखि 11 मा हेर्छौँ नि दाउदलाई परमेश्वरले आशिष दिनुभएको कुरा हामी देख्न सक्छौँ भने 12 देखि 15 मा चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई चाहिँ आशिष दिन चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। यसरी भन्दछ म सबै तपाईँको निम्ति पढिदिनेछु अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। भजन सङ्ग्रह 144 को 1 देखि 15 पदमा यसरी भन्दछ मेरो चट्टान परमप्रभुको प्रशंसा होस् जसले मेरो हातलाई युद्ध गर्न र मेरा औलाहरूलाई लडाइँ गर्न सिकाउनुहुन्छ। उहाँ मेरा करुणामय परमेश्वर र मेरो किल्ला हुनुहुन्छ, मेरो गद र मेरो उद्धारक। उहाँ मेरो ढाल, उहाँमा नै म शरण लिन्छु। उहाँले मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। हे परमप्रभु मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ। मानिसको छोरा को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ। मानिस त एक मुठी सास जस्तो मात्र छ, त्यसको आयु ढली जाने छाया जस्तो मात्र छ। हे परमप्रभु आफ्नो स्वर्गलाई खोल्नुहोस् र तर ओर्लनुहोस्, पहाडहरूलाई छुनुहोस् र तीबाट धुवाँ निक्ली आओस्। बिजुली चम्काउनुहोस् र मेरा शत्रुहरूलाई छिन्न भिन्न पार्नुहोस्। आफ्नो बाँध छोड्नुहोस् र तिनीहरूलाई लखेटिदिनुहोस्। उच्च स्थानबाट आफ्नो हात पसार्नुहोस् र उल्लदो बातबाट र विदेशीहरूको हातबाट मलाई उद्धार गर्नुहोस् र छुटाउनुहोस्। जसका मुख झुट कुराहरूले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। हे परमेश्वर म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु। 10 तारे सारङ्गी बजाएर म तपाईँको स्तुति गाउनेछु। तपाईँ जसले राजाहरूलाई विजय प्रदान गर्नुहुन्छ, जसले आफ्नो दास दाउदलाई घातक तलवारबाट बचाउनुहुन्छ, मलाई विदेशीहरूको हातबाट उद्धार गरिदिनुहोस् र छुटकारा दिनुहोस्। जसका मुख झुट कुराले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। तब हाम्रा छोराहरू तिनीको युवावस्थामा मौलाउँदै रुखहरू जस्तै हुनेछन् र हाम्रा छोरीहरू दरबार सिँगार्न कुदिएका स्तम्भहरू जस्ता हुनेछन्। हाम्रा धनसारहरू हर किसिमका अन्नले भरिनेछन्। हाम्रा भेडाहरू हजारौँ गुण बढ्नेछन्। हाम्रो खेतमा ती लाखौँ हुनेछन्। हाम्रा गोरुहरूले गरौँ फारी बोक्नेछन्। हाम्रा पर्खालहरू फोरिने छैनन्। न हामी बन्दी गृहमा जानुपर्नेछ, न त हाम्रा सडकहरूमा रुवाईको आवाज उठ्नेछ। ती मानिसहरू धन्यका हुन् जसका जीवनमा यी आशिषहरू छन्। यस्ता मानिसहरू धन्यका हुन् जसका परमेश्वर परमप्रभु हुनुहुन्छ। आमेन। यस वचनमा परमेश्वरले तपाईँ अनि मलाई अनि हामी सबैलाई आशिष गर्नुभएको होस्। हामीले यहाँ भजन सङ्ग्रह 144 को 1 पदमा हेर्छौँ भने हामीले भजन सङ्ग्रह 118 को होइन हामीले हेर्छौँ नि हामीले भजन सङ्ग्रह माफ गर्नु होला 118 होइन कि भजन सङ्ग्रह 18 होला होइन हामीले ध्यान दिएर हेर्छौँ भने चाहिँ भजन सङ्ग्रह 18 को 2 मा चाहिँ परमेश्वर चाहिँ दाउदको लागि चाहिँ के हुनुभयो चट्टान जस्तै भएर उहाँले चाहिँ युद्ध लड्ने काम गर्नुभयो। परमेश्वरले दाउदलाई चाहिँ के गर्नुभयो आफ्ना शत्रुहरूबाट चाहिँ बचाउनु भयो भन्दछ। अनि आज तपाईँ अनि मेरो जीवनमा पनि त्यस्ता धेरै समस्याहरू आउँछन् है, विघ्न बाधाहरू आउँछन्। कचोटि तपाईँ र म के गर्न सक्दैनौँ, कसैलाई हामी गोहार्न सक्दैनौँ, कसैलाई हामी भन्न सक्दैनौँ हाम्रो जीवनमा के भइरहेको छ कसो भइरहेको छ पनि हामी भन्न सक्दैनौँ। यहाँनिर हामी भजन सङ्ग्रह 144 को 1 पदमा भन्दछ आज येशू ख्रीष्टै तपाईँ र मेरो निम्ति त्यो चट्टान हुनुभएको छ है। अनि आज येशू प्रभुले तपाईँ र मेरो निम्ति त्यो ढाल त्यो शरण लिने स्थान हुनुभएको छ। आज जसलाई दुःख छ नि, आज जसलाई कष्ट छ नि, तपाईँहरू नडराइकन नहिचकिच होइन नडराइकन तपाईँहरू किन त एकदम निराश नभइकन होइन एकदम
जोखिम किन नहिचकिचाइकन तपाईँ येशूको सामु जानुहुन्छ भने उहाँ चाहिँ तपाईँको लागि चट्टान भएर जिउन चाहनुहुन्छ, तपाईँको लागि शरणस्थान बन्न चाहनुहुन्छ। अनि तपाईँलाई जहिले पनि सुरक्षा दिने, तपाईँलाई जहिले पनि पहरा दिने, अनि तपाईँको लागि चाहिँ उहाँले होइन के गर्नुहुन्छ त बदला लिने काम पनि गर्नुहुन्छ। यहाँ दाउदले त्यही कुरा भन्दैछ, आज हाम्रो परमेश्वर हाम्रो लागि शरणस्थान हुनुभएको छ। आज हाम्रो परमेश्वर हाम्रो लागि एकदम बलियो चट्टान हुनुभएको छ। आज हाम्रो परमेश्वर हाम्रो लागि सुरक्षा दिने अनि एउटा पालेले जस्तै गरी हामीले के छ बचाउने, हामीले रक्षा गर्ने भने काम गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। म तपाईँलाई यस समय यो हौसला दिन चाहन्छु, यो उत्साह दिन चाहन्छु कि तपाईँको जीवनमा जति समस्या छ, जति बाधा छ, होइन विभिन्न कुराहरू होला, आर्थिकको कुराहरू होला, रोग महामारीको कुरा होला, होइन परिवारको समस्या होला, आफ्नै आफन्तहरूको समस्या होला, विभिन्न समस्या होला। त्यो समस्यालाई चाहिँ तपाईँले लिएर येशूकोमा जानुहुन्छ भने उहाँले तपाईँलाई सुरक्षा दिन चाहनुहुन्छ। यहाँ हामी भजन सङ्ग्रह 144 को त्यही कुरा देख्न सक्छौँ है। यहाँ के भन्दछ त दाउदले, मेरो चट्टान परमप्रभुको प्रशंसा होस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरा औँलाहरूलाई लडाइँ गर्न सिकाउनुहुन्छ भन्छ। दाउदले के भन्छ भन्दा परमेश्वरले चाहिँ मलाई के गर्नुभएको छ, मलाई एकदम बलियो बनाउनु भएको छ। उहाँले मेरो जीवनमा चाहिँ गोलियतसँग लड्न चाहिँ मलाई उहाँले के भयो एकदम बलवान बनाउनु भयो, मलाई एकदम साहसिलो व्यक्ति बनाउनु भयो, मलाई एकदम निर्भीक व्यक्ति बनाउनु भयो। अनि उहाँले कति पटक मेरो जीवनद्वारा उहाँले होइन शत्रुहरूलाई हराउँदा के गर्नुभयो, उहाँ आफै त्यो ढुङ्गा जस्तो साबित भएर होइन उहाँले युद्ध जित्ने काम गर्नुभयो भन्दछ। हामीले प्रस्थान 14 अध्यायमा हेर्छौँ भने त्यही कुरा भन्दछ नि, तपाईँ र म चाहिँ केवल स्थिर बस्न पर्ने, तर परमेश्वर चाहिँ के हुन्छ हाम्रो निम्ति लड्ने काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ त्यही कुरा भन्दछ है। यहाँ चट्टान के हुनुभयो, चट्टान चाहिँ येशू ख्रीष्ट हुनुभयो। अनि आज त्यो चट्टानलाई तपाईँ र मैले त्यो प्रशंसा गर्न छोड्नु भएन। अनि त्यो चट्टानले तपाईँ र मलाई के गर्छ त युद्ध लड्न पनि सिकाउँछ। तपाईँ र मलाई के गर्छ त हामीलाई होइन कसरी शत्रुको त्यो पन्जाहरूबाट, त्यो शत्रुको आक्रमणहरूबाट हामी कसरी बच्नुपर्ने त्यो कुरा हामी देख्न सक्छौँ। हामीले भजन सङ्ग्रह 18 को 2 हेर्छौँ भने त्यहाँ दाउदले भन्दछ, तपाईँ मेरो चट्टान, तपाईँ मेरो किल्ला, तपाईँ मेरो गढ, होइन तपाईँ मेरो के हुन्छ ढाल हुनुहुन्छ है। त्यो चट्टान आज येशू ख्रीष्ट हुनुभएको छ। अनि त्यो बलियो त्यो गढ होइन, त्यो जुन भवन चाहिँ आज परमेश्वर तपाईँ मेरो लागि भइदिनु भएको छ। अनि त्यो जुन सिपाहीहरूले लाउँछ नि त्यो ढाल होइन, त्यो अङ्ग्रेजीमा सिल भन्छ होइन, त्यो ढाल के हुनुपर्छ, परमेश्वरले आज तपाईँ र मलाई के सुरक्षा गरिदिनु भएको छ। सिपाहीहरूले जसरी त्यहाँनिर आक्रमण गरेर के गर्छन्, आफ्नो शरीरमा लगाउने काम गर्छन्, अनि त्यहाँनिर जति आक्रमण आयो के छ भने रोक्ने काम गर्छ। त्यो जति पनि आक्रमणलाई परमेश्वरले के गर्छ आज तपाईँ मेरो जीवनमा चाहिँ रोक्न चाहनुहुन्छ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यही हौसला दिन चाहन्छु कि तपाईँ यदि सुरक्षित हुनु भएको छैन भने, तपाईँले सुरक्षाको महसुस गर्नुभएको छैन भने तपाईँलाई सुरक्षा दिने होइन, तपाईँलाई शान्ति दिन चाहिँ येशू चाहिँ खडा हुनुहुन्छ। त्यो येशूको साथमा चाहिँ तपाईँ र म त हिँड्नै पर्छ, तपाईँ र म चाहिँ जानुपर्ने कुरा हामी देख्न सक्छौँ है। हामी अगाडि बढ्नेछौँ। 2 पदमा भन्दछ, उहाँ मेरो करुणामय परमेश्वर र मेरो किल्ला हुनुहुन्छ, मेरो गद, मेरो उद्धारक, उहाँ मेरो ढाल, उहाँमा नै म शरण लिन्छु, उहाँले मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। हामीले जहिले पनि बुझ्नुपर्ने कुरा के हो, हामी इसाईले कहिले पनि बदला लिने काम गर्नुहुन्न, कहिले पनि रिसराग गर्ने काम गर्नुहुन्न। यदि तपाईँ र मैले बदला लिन्छौँ, तपाईँ मैले रिस राख्छौँ भने हामी साँच्चै नै परमेश्वरलाई चिनेका छैनौँ भनेर म तपाईँलाई चुनौती पेश गर्न चाहन्छु। मत्तीको 18 अध्यायमा हामीले हेर्छौँ भने 35 पदमा के भन्छ, यदि तपाईँ र मैले कसैलाई रेसिपी गर्छौँ, यदि तपाईँ मैले कसैको डाहा आदेश गर्छौँ, कसैले हामीले नराम्रो कुरा गर्छौँ र हामीले क्षमा दिन सक्दैनौँ भने पिताबाट चाहिँ तपाईँ र मैले चाहिँ क्षमा पाएका छैनौँ भन्ने कुरा चाहिँ हामीले के हुन्छ खड्किनुपर्छ। त्यही भएर हामीले के छ एकदम क्षमा दिने, अनुग्रहमा जिउने, एक्लै अर्कालाई होइन प्रेम देखाउने, भलाइ गर्ने अनि करुणाको जीवन बिताउन चाहिँ हामी के छ एकदम आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 2 पदले त्यही कुरा भन्दछ, दाउदले के भन्छ, बदला लिने काम परमेश्वरको हो। व्यवस्था 32 अध्यायको 35 पदले भन्छ बदला लिने काम परमेश्वरको हो। परमेश्वरले ठिक समयमा हाम्रो शत्रुहरूलाई बदला लिनुहुन्छ। अनि उहाँले के हुन्छ तिनीहरूको दाहिने खुट्टालाई पनि होइन के हुन्छ तान्ने काम गर्नुहुन्छ अरे। त्यो ठिक समयमा, त्यो घमण्डको समयमा परमेश्वरले उनीहरूलाई पतन गराउने काम गर्नुहुन्छ। मैले आज यो भजन सङ्ग्रह तयार गर्दा यहाँनिर हामी देख्न सक्छौँ परमेश्वरले के गर्नुहुन्छ हाम्रो शत्रुलाई पहिलो अधीनमा ल्याउनुहुन्छ अरे, दोस्रो बसमा पनि राख्नुहुन्छ अरे, हाम्रो बसमा क्या हाम्रो नियन्त्रणमा पनि राख्ने काम गर्नुहुन्छ अरे। त्यही भएर तपाईँ र मैले मानिसलाई सराप्नु पर्दैन, तपाईँ र मैले मानिससँग होइन निउ खोज्नु आवश्यकता छैन, तपाईँ र मैले बदला लिनु के छैन त आवश्यकता छैन है। हामीले यो कुरा बुझ्नुपर्छ। त्यही भएर तपाईँ र मैले के हुनुपर्छ, हामी सराप्ने व्यक्ति होइन, हामी आशिष दिने व्यक्ति हुनुपर्छ, हामी अरूलाई प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ, हामी अरूलाई प्रेमद्वारा प्रार्थनाद्वारा
हाम्रो नम्रताको जीवनद्वारा हामी होइन अरूलाई जित्ने व्यक्तिहरू हुनु आवश्यकता छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। यहाँ 3 पदले भन्दछ, हे परम प्रभु, मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरा को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? मानिस त एकमुठी सास जस्तो मात्र छ, त्यसको आयु ढली जाने छाया जस्तो मात्र छ अरे। यो 3 पद र 4 पदको उत्तर चाहिँ कहाँ छ त? 2 पदमा। यो चाहिँ परमेश्वरको प्रेमले हो, तपाईँ र मलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। परमेश्वरको प्रेमले मात्र तपाईँ र मलाई उहाँले फिक्री गर्नुहुन्छ। परमेश्वरको प्रेमले मात्र तपाईँ र मलाई उहाँले क्षमा दिने काम गर्नुहुन्छ। परमेश्वरको त्यो प्रेमले गर्दा तपाईँ म जस्तो पापीलाई चाहिँ उहाँले बचाउनुहुन्छ। आज संसारमा, आज समाजमा तपाईँले मैले एकचोटि पाप गऱ्यौँ, तपाईँले मैले अन्याय गऱ्यो, तपाईँले मैले अपराध गऱ्यो भने हामी सदाको लागि के हुन्छौँ? फटा व्यक्ति। हामीलाई कसैले पनि के गरेन? मतलब गरेन। एकचोटिको चोर सदाभरिको चोर। तर प्रभु येशूले हामीलाई त्यो अवस्थामा पनि के हुन्छ? प्रेम गर्नुहुन्छ। उहाँको त्यो प्रेम चाहिँ कहिले पनि अन्त हुँदैन। उहाँको त्यो प्रेम, उहाँको त्यो करुणाले के गर्छ त आज हामीलाई त्यो वास्ता गरिरहेको छ। आज हामीले त्यो फिक्री गरेको कुरा हामी देख्न सक्छौँ है। यहाँनिर त्यही कुरा भन्दछ, यहाँ 3 पदले भनेको कुरा त्यही हो, तपाईँले त्यसको वास्ता गर्नुहुन्छ। किन भन्दाखेरि हाम्रा परमेश्वर के हुन्छ? करुणामय परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो किल्ला हुनुहुन्छ, उहाँ हाम्रो गद हुनुहुन्छ, उहाँ हाम्रो उद्धारक हुनुहुन्छ, उहाँ हाम्रो ढाल हुनुहुन्छ। अनि उहाँमा हामी शरण लिन्छौँ भने उहाँले हाम्रा मानिसहरूलाई होइन उहाँले के गर्नुहुन्छ? अधीनतामा ल्याउने काम गर्नुहुन्छ। यो नै हो यसको उत्तर। त्यही कारणले परमेश्वरले के भन्छ? हामीलाई वास्ता गर्नुहुन्छ। उहाँको प्रेम कहिले पनि टुङ्गिँदैन। तपाईँ र मेरो प्रेम के गर्छ? टुङ्गिन सक्छौँ, विश्वासघात गर्न सक्छौँ होइन, एकलाई धोका दिन सक्छौँ। तर येशूले कहिले पनि धोका दिने काम गर्नुहुन्न। येशूले कहिले पनि विश्वासघात गर्ने काम गर्नुहुन्न। येशूले हेर्नुहोस् त त्यही विश्वासघाती एउटा स्कुलले के गरे? प्रेम गरेको थियो। उहाँलाई थाहा थियो यसले मलाई धोका दिन्छ, तर पनि उहाँले के गर्नुभयो? हेर्नुहोस् त प्रेम गरिरहनु भयो। तर तपाईँ र मैले के गर्छौँ? एकचोटि धोका दियो भने, एकचोटि विश्वासघात गऱ्यो भने हामी कहिले पनि प्रेम गर्न सक्दैनौँ। तर परमेश्वरले हेर्नुहोस् त्यहाँ किन हामीलाई सदाबार होइन सधैँभरि हामीले के भन्छ? प्रेम गरिरहनु भएको छ। उहाँले यिर्मियाको पुस्तकमा भन्नुहुन्छ, मैले तँलाई होइन के नटुङ्गिने होइन नटुङ्गिने प्रेम के गर्छु? गरिरहेको छु भनेर उहाँले यिर्मिया होइन हामीले हेर्छौँ भने यिर्मियाको पुस्तकमा उहाँले भन्नुभएको छ। तँलाई कहिले पनि नटुङ्गिने प्रेम मैले गरिरहेको छु। त्यही तपाईँ मात्रै क्रिसमा फर्किन आवश्यकता छ। आफ्ना पापलाई, आफ्ना अपराधलाई मानिलिएर स्वीकार गरेर पश्चाताप गरेर क्रिसमा चाहिँ हामीले फर्किनुपर्छ। यदि तपाईँ र मैले कसैलाई होइन के गरेका छौँ त? अप्ठ्यारोमा पारेका छौँ, हामीले गल्ती गरेका होला वा नगरेको होला, यदि त्यो कुरा छ भने हामी आफैले क्षमा माग्नुपर्छ र भन्नुपर्छ, म तपाईँलाई क्रिस्टको प्रेमले प्रेम गर्छु है, म तपाईँलाई क्रिस्टको प्रेमले प्रेम गर्छु। मलाई क्रिस्टले प्रेम गर्न सिकाउनु भएको छ, मलाई क्रिस्टले वास्ता फिक्री गर्न सिकाउनु भएको छ, मलाई क्रिस्टले दया माया भलाइ गर्न सिकाउनु भएको छ, मलाई क्रिस्टले अरूलाई होइन सहारा दिन सिकाउनु भएको छ, अरूलाई सहयोग गर्न सिकाउनु भएको छ भने तपाईँ र मैले त्यो होइन कामहरू गर्न पर्ने कुरा हामी यहाँ सिक्न सक्छौँ है। अगाडि बढ्नेछौँ हामी। यहाँ 5 पदमा भन्दछ, हे परम प्रभु, आफ्नो स्वर्गलाई खोल्नुहोस् र तर ओल्नुहोस्, पहाडहरूलाई छुनुहोस् र तीमा धुवा निक्लिआओस्, बिजुली चम्काउनुहोस् र मेरा शत्रुलाई छिन्न भिन्न पार्नुहोस्, आफ्नो बाण छोड्नुहोस् र तिनीलाई लखेटिदिनुहोस्, उच्च स्थानबाट आफ्नो हात पसार्नुहोस् र उल्लद बाँधबाट विदेशीको हातबाट मलाई उद्धार गर्नुहोस् र छुटाउनुहोस् भन्छ। हामीले 5 देखि तलतिर पदमा हेर्छौँ भने यहाँनिर हामी के देख्न सक्छौँ? पक्कै पनि दाउदले चाहिँ होइन भन्छौँ नि पलिस्टीहरूसँग लडाइँ गर्दै थियो। दाउदले त्यहाँनिर एकदम त्यो दैत्य भन्छौँ नि, राक्षस भन्छौँ नि होइन, एकदम ठुल्ठुलो त्यो हामीले हेर्छौँ नि होइन, नेफ्लिम जुन गोलाइसँग के गर्थ्यो त्यहाँ युद्ध लडिरहेको थियो। अनि दाउद आफै के थियो किसिमले डराइरहेको थियो। त्यही कारणले दाउदले के भन्छ त्यहाँ, परमेश्वर तपाईँले चाहिँ मलाई सहायता गर्नुहोस्, गोलाइसँग म लड्न सक्दिनँ, तपाईँको शक्ति मलाई चाहिएको छ, तपाईँको अभिषेक मलाई चाहिएको छ, तपाईँको आत्माको भरिपुरी मलाई चाहिएको छ, तपाईँले मलाई के भन्छ अगुवाई गर्नुहोस्, तपाईँ मेरो साथमा रहिदिनुहोस्, अनि मात्र म के गर्न सक्छु? म पलिस्टीमाथि जय होइन म के हुन सक्छु? म जय हुन सक्छु, म गोलायतलाई मैले के गर्न सक्छु? परास्त गर्न सक्छु भनेर दाउदले परमेश्वरलाई भन्दछ। यहाँ विदेशी भनेको त्यही कुरा है। हामी हेर्छौँ भने विदेशी भनेको पक्कै पनि के हो? पलिस्टी हो। पलिस्टीको यसको हामी हेर्छौँ मुख्य व्यक्ति को थियो त? गोलियत होइन, गोलियत थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। यहाँनिर हामी त्यही कुरा देख्न सक्छौँ। अनि यहाँ भन्दछ कि परमेश्वरलाई के भन्छ? बोलाउँछन् दाउदले, तपाईँले के गर्नुहोस् त? मलाई सहायता गर्न आउनुहोस् भन्ने कुरा उहाँले भन्नुहुन्छ है। हामीले यहाँ त्यस्ता के पदहरू हेऱ्यो भने हामी यो कुरा थाहा गर्न सक्छौँ। हामीले जसरी भजन सङ्ग्रह 18को 7 देखि 19 पदमा हेर्छौँ नि, त्यहाँ परमेश्वर चाहिँ दाउदको पक्षमा चाहिँ लड्ने काम गर्नुभएको थियो। बुझ्नुभयो नि? उहाँले के भन्छ? दाउदको पक्षमा युद्ध लड्ने काम गर्नुभएको थियो। उहाँ चट्टान भइदिनु भएको थियो। उहाँ हामीले हेर्छौँ भने के भएको थियो? उहाँले
आकाशको गड्याङगुडुङबाट पनि शत्रुहरूलाई त्यहाँनिर परास्त गरेको कुरा हामी देख्न सक्छौँ। भुइँचालोहरू आएको कुरा हामी देख्न सक्छौँ। हावाहुरीहरू बेगको कुराहरू आएको हामी देख्न सक्छौँ। विभिन्न कुरा के हो त माथिबाट आएर के अरे होइन त्यहाँ परास्त गरेको कुरा हामी देख्न सक्छौँ। त्यही त दाउदले के भन्छन् त यहाँ, अब तपाईँले चाहिँ मलाई पक्कै पनि विजय गराउनुपर्छ है, तपाईँले चाहिँ मलाई पक्कै पनि के हुन्छ, तपाईँले चाहिँ मलाई जिताउनुपर्छ भनेर दाउदले भन्छन् है। हामी यहाँ त्यही कुरा देख्न सक्छौँ। यहाँ 8 पदमा भन्छ जसका मुख झुट कुराले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। हेर्नुहोस् त यो पक्कै पनि के भन्छ, पलिस्टीको बारेमा भन्दैछन्। दाउदले आफ्ना शत्रुहरूको बारेमा भन्दैछन्। उनीहरू के छन्, जहिले पनि सधैँ झुट बोल्छन्। उनीहरूको होइन त्यहाँनिर कामहरू हामी हेर्छौँ, व्यवहारहरू छन् त्यो एकदम कपटी खालका छन् भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। यहाँ भन्छन् अब 9 पदमा, हे परमेश्वर म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु, 10 तारे सारङ्गी बजाएर म तपाईँको स्तुति गाउनेछु। तपाईँ जसले राजाहरूको विजय प्रदान गर्नुहुन्छ, जसले आफ्नो दास दाउदलाई घातक तर्फबाट बचाउनुहुन्छ। हामीले 9 पद र 10 पदमा हेर्छौँ नि त्यही राजा दाउदले किन यहाँ चाहिँ 10 तारे बाजाको कुरा गर्छन्, किन नयाँ गीत गाउनलाई चाहिँ आग्रह गर्छन् भन्छन्। हामीले यहाँ हेर्छौँ भने चाहिँ के भन्छ भन्दा दाउदले मलाई नि तपाईँले मृत्युबाट यदि बचाउनु भयो भने म चाहिँ तपाईँमा नयाँ गीत गाउनेछु प्रभु। यदि तपाईँले चाहिँ मलाई गोलियतको हातबाट चाहिँ छुटकारा गर्नुभयो भने, परिस्थितिहरूबाट चाहिँ मलाई तपाईँले छुटकारा गर्नुभयो भने, मलाई उद्धार गर्नुभयो भने म 10 तारे सारङ्गी बजाएर तपाईँको महिमा प्रशंसा गाउनेछु भनेर दाउदले भन्छन्। यहाँ हामी हेर्छौँ भने है, किनभने म के छु त, म मृत्युको मुखमा छु, म मर्न लागेको छु। यदि तपाईँले मलाई मृत्युबाट चाहिँ मुक्त गराउनुहुन्छ भने चाहिँ होइन के बेला बेला अहिले पुरा करेन्ट हान्नु रहेछ है, के अरे मृत्युको मुखबाट बचाउनुहुन्छ भने चाहिँ म के गर्नेछु त, यो 9 र 10 पदमा होइन 9 र 10 पदमा भने चाहिँ के गर्नेछु त म, हेर्नुहोस् त 9 र 10 पदमा नयाँ गीत गाउनेछु भन्दछ। आज मानिसहरूले के सिकाउँछन् त मण्डलीमा, बेला हुने बित्तिकै तपाईँले नयाँ गीत गाउनुपर्छ, पवित्र आत्माले चलाउनुहुन्छ, तपाईँ के हुन्छ नयाँ नयाँ भाषामा बोल्नुपर्छ भनेर सिकाउँछन्। मान्छेले यो कुरा सिकाएको छैनन्। दाउदले यहाँ किन भन्यो, के को लागि भन्यो, कसको लागि भन्यो, कतिखेर भन्यो भने सिकाउँदैनन्। आज मण्डलले के गर्छन् त, आउन पाछन् वर्सिप भन्छन्, आज परमेश्वरले नयाँ गीत मेरो मुखमा हालिदिनुहुन्छ भन्छन्, अनि के गर्छन् त अन्य भाषातिर बढी जोड लगाउन लाग्छन्। हामीले पनि यो कुरा गर्दै आएको थियो, हामीले पनि सिकेका थियौँ। गाउन आउने जतिले सब गायो, अब त गाउन नआउने के गाउने, अब जबरजस्ती गाऊ रे गाऊ, के गाउने हो, मेरो रा पा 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 ता पा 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 होइन यस्तै जे आउँछ त्यही गायो। अनि अरूले फेरि के गाउँछ, अरूले फेरि त्यस्तै गाउँछन्। अनि लास्टमा गएर त राम्रो राम्रो गाएर चाहिँ पछि के गर्छन् त, पछि त अन्त अन्य भाषातिर चाहिँ बढी प्रेरणा दिन्छन्। यहाँ बाइबलले यहाँनिर कतै पनि अन्य भाषाको गीत गाऊ भनेको छैन, या कुनै पनि नयाँ शब्दको गीत गाऊ भनेको छैन। यहाँ हामी सन्दर्भ हेर्छौँ भने दाउदले के भन्छन् भने, यदि प्रभु तपाईँले चाहिँ मलाई मृत्युको मुखबाट जोगाउनु भयो भने म तपाईँको महिमा गर्नलाई, म तपाईँको प्रशंसा गर्नलाई रे म के गर्नेछु, 10 तारे सारङ्गी बजाउन म तयार छु, म नाच्न तयार छु, म गाउन तयार छु भनेर भन्छ। तर हाम्रा मण्डलीमा आज के शिक्षा छ त, यो कुरा नबुझाइकन त्यत्तिकै होइन नयाँ भाषा बोल्नुपर्छ, नयाँ गीत गाउनुपर्छ भन्दै के छन् त बाइबल विपरीत कुराहरू सिकाएको कुरा हामी देख्न सक्छौँ है। अनि हामी एकदम होसियार हुनुपर्छ। हामीले पुरानो करारमा हेर्छौँ, यहाँ ठुलो सोले कराउने कुराहरू, चिच्याउने कुराहरू छन्, मानिसले वचन बोल्छन् यत्तिकै समाप्त गरिदिन्छन्। तर यसको हामीले अर्थ खोल्ने, यसको सन्दर्भ हामीले बुझाएनौँ भने भोलि दोषी हामी नै हुन्छौँ। अनि हाम्रो मण्डलीमा के देख्छौँ, हामी अस्तव्यस्त देख्न सक्छौँ, हामी भद्रगोल देख्न सक्छौँ। हामीले त्यो सन्दर्भ बुझ्नुपर्छ। दाउदले कतिखेर कराएका छन्, दाउद कतिखेर रोएका छन्, दाउद कतिखेर चिच्याएका छन्, दाउदले कतिखेर त यहाँ नयाँ भाषामा होइन नयाँ नयाँ कुराहरूमा चाहिँ उत्साह दिएको कुरा हामीले बुझ्नुपर्छ। हामीले 9 र 10 पदमा हेर्छौँ नि दाउदले त्यही भन्छन्, यदि तपाईँले मलाई बचाउनुहुन्छ भने चाहिँ म के गर्नेछु, म खुसी साथ 10 तारे सारङ्गी बजाएर म ठुलो स्वरले होइन म के गर्नेछु, तपाईँको महिमा गर्नेछु, म प्रशंसा गर्नेछु भनेर दाउदले भन्छन्। यहाँ हामीले हेर्छौँ भने यहाँ त्यही कुराहरू भन्दछन् दाउदले। यहाँ 11 पददेखि अगाडि बढ्नेछौँ होइन। 11 पदमा के छ, मलाई विदेशीको हातबाट उद्धार गरिदिनुहोस् र छुटकारा दिनुहोस्, जसका मुख झुट कुराले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन् भन्छन्। हेर्नुहोस् त के भन्छन् दाउदले, मलाई चाहिँ गोलियतको समूहद्वारा मलाई के भन्छ बचाउनुहोस्, म चाहिँ दुःखमा छु, म कष्टमा छु भनेर दाउदले भन्छन्। हामीले दाउदको जीवनमा छ नि धेरै दाउदलाई के भयो परीक्षा आएको थियो। साउलले के थियो, खेदिरहेका थिए, आफ्नै छोरा अब्सलोमले पनि खेदिरहेका थिए, आफ्नै होइन जाति आफ्नै प्रजाले पनि अरूको कुरा सुनेको थियो। दाउदले खेदिरहेको कुरा हामी देख्न सक्छौँ। दाउदले ओदारमा एकदम जीवन बिताएको कुरा हामी देख्न सक्छौँ। दाउदले परमेश्वरप्रति के छन् आफ्नो जीवन समर्पण गरेका छन्।
अनि दाउदले यो कुरा नबुझेको भए पक्कै पनि के गर्थ्यो, साउललाई होइन मार्थ्यो। साउल दाउदको नजिक धेरैचोटि आइसकेको थियो, तर पनि के गरे दाउदले, उहाँ के हुनुहुन्छ, अभिषेक जन हुनुहुन्छ होइन, परमेश्वरले अभिषेक गरेको व्यक्ति हुनुहुन्छ, मैले उहाँलाई त्यत्तिकै समाप्त गर्नुहुन्न, मैले उहाँलाई मार्नुहुन्न भन्ने कुरा दाउदले भन्छन्। त्यही कारणले यहाँ हामीले हेर्छौँ भने दाउदले के भन्छन्, बदला चाहिँ परमेश्वरले लिनुहुन्छ, मैले लिने होइन भनेर दाउदले भनेको हामी देख्न सक्छौँ। अनि दाउदले ती कुराहरू भन्दछन्, परमेश्वरले मलाई मृत्युको मुखबाट जोगाउनु भएको छ, परमेश्वरले मलाई मृत्युबाट मलाई जीवन दिनुभएको छ भने मैले परमेश्वरको प्रशंसा किन नगर्ने, मैले परमेश्वरको महिमा किन नगर्ने, मैले परमेश्वरको नाउँलाई किन नउचाल्ने भनेर दाउदले यो भजनसँग होइन 144मा त्यो कुराहरू भनेको कुरा हामी थाहा गर्न सक्छौँ। अब हामीले 12देखि लिएर हामीले 15 पदमा हेर्छौँ नि, यहाँ परमेश्वरले आफ्ना मानिसहरूलाई आशिष दिन चाहनुहुन्छ। उहाँले कस्ता प्रकारको आशिष दिन चाहनुहुन्छ भने उहाँले आफ्ना छोराछोरीलाई आशिष दिन चाहनुहुन्छ। बुझ्नुभयो, छोराछोरीलाई मात्र होइन, उहाँले तपाईँले लगाएका सागमा होइन, तपाईँले लगाएको आलुमा, तपाईँले लगाएको जति पनि मकैमा, धानमा, तोरीमा, तपाईँको जति नै अन्न बालीमा उहाँले आशिष दिन चाहनुहुन्छ। अनि त्यति मात्र होइन, उहाँले कस्तो आशिष दिन चाहनुहुन्छ, तपाईँले पालेको भनौँ न होइन, बोका, बाख्रा, हाँस, कुखुरा जति नै तपाईँले पाल्नु भएको छ नि, तपाईँले आफ्नो आय स्रोतको लागि होस्, तपाईँले आफ्नै लागि पाल्नुभएको छ, त्यो सबै कुरामा के हुन्छ, परमेश्वरले आशिष दिन चाहनुहुन्छ। अनि हामी यहाँ 12देखि 15 पदमा चाहिँ परमेश्वरको त्यो आशिषहरू देख्न सक्छौँ। अघि हामीले 1देखि 11मा के देख्यौँ त, हामीले त्यहाँ दाउदले चाहिँ प्रार्थना गरिरहेका छन्, प्रभु मलाई त्यही शत्रुहरूबाट बचाउनलाई तपाईँले सहायता गर्नुहोस्, गोलियत जस्ता व्यक्तिहरूबाट मलाई जोगाउनु भएको होस्, पलिस्टीबाट मलाई तपाईँले जोगाउनु भएको होस्, म के गर्न सकौँ त, मेरो राष्ट्रलाई होइन त्यो शत्रुको बन्धनद्वारा, शत्रुको त्यो विभिन्न अतिक्रमणबाट म के गर्छु, मुक्त गर्न चाहन्छु भन्ने कुरा गरेका छन्। र दाउदले यहाँ 12देखि 15मा के भन्छन् भन्दा परमेश्वरले चाहिँ आशिष दिन चाहनुहुन्छ है। हामी अगाडि बढ्नेछौँ 12देखि 15 पदमा यसरी भन्दछ, तब हाम्रा छोराहरू तिनका युवा अवस्थामा मौलौँदा रुखहरू जस्तै हुनेछन् र हाम्रा छोरीहरू दरबार सिंगाना कुदेका स्तम्भहरू जस्तै हुनेछन्। अनि परमेश्वरको आशिषले तपाईँ र मेरो सन्तान पनि के हुनेछ, आशिषमय हुनेछन्, फलहरू फल्नेछन्, फलहरू देख्नेछन्। त्यही भएर तपाईँ र मैले के गर्नुपर्छ, हाम्रा छोराछोरीलाई हामी सानैदेखि परमेश्वरको वचनद्वारा हुर्काउनै पर्छ, परमेश्वरको वचनमा दोहोऱ्याउनै पर्छ, परमेश्वरको कुरा सिकाउनै पर्छ। यदि तपाईँ र मैले हाम्रा छोराछोरीलाई हामीले परमेश्वरको वचन सिकाएन भने भोलि लेखा दिने तपाईँ र म नै हौँ। भोलि मान्छेले भन्छन् कस्तो मान्छे रहेछ, आफै त इसाई भन्छन्, आफ्ना छोराछोरीले नैतिक कुरा सिकाउँदैन, मर्यादाको कुरा सिकाउँदैन होइन, राम्रा असल कुराहरू सिकाउँदैन, यस्ता पनि सेवक हुन्छन्, यस्ता पनि सेविका हुन्छन् भनेर तपाईँ र मलाई पनि प्रश्न आउन सक्छ। त्यही भएर तपाईँ मैले गर्नुपर्ने काम के हो, हाम्रो होइन पछि भविष्यमा हाम्रो पनि सन्तान हुन्छन्, तपाईँहरू कतिजनाको भएन, तपाईँको विवाह हुन्छन्, तपाईँले गर्नुपर्ने काम के हो, आफ्ना छोराछोरीलाई पनि परमेश्वरको वचन सिकाउनै पर्छ। भजन सङ्ग्रह 2मा हामी हेर्छौँ भने उहाँले के छ, शिशुहरूबाट दुधे बालकबाट पनि परमेश्वरको महिमा प्रशंसा हुने कुरा उहाँले भन्नुभएको छ। हामीले बाइबललाई हेर्छौँ भने परमेश्वरले होइन के गर्नुभयो, सामुएललाई पनि बाल्यकाल अवस्थादेखि नै बोलावट गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। र हामीले बाइबलमा धेरै कुराहरू हेर्छौँ नि, परमेश्वरले भन्नुभएको छ, बालकलाई नरोक, स्वर्गको राज्य यिनीहरूकै हो। तपाईँ र म के भइसक्यो, अब हामी त अब उमेर त हल्किँदै गइसक्यो, आज वा भोलि हामीलाई थाहा छैन होइन। जस्तै यहाँ कति पदमा भन्छ त हेर्नुहोस् त, हामीले हेर्छौँ भने यहाँ 4 पदमा भन्छ, मानिसको त एक मुठी सास जस्तो मात्र छ, त्यसको आयु ढली जाने छाया जस्तो मात्र छ। तपाईँ र म कहिले बाँच्छौँ कहिले मर्छौँ हामीलाई थाहा छैन। तपाईँ मेरो काम अनि कर्तव्य भनेको के हो, हाम्रा सन्तानहरूलाई खडा गर्ने हो, हाम्रो सन्तानहरूलाई सही शिक्षा दिएर परिपक्वतातर्फ दोहोऱ्याउने तपाईँ मेरो जिम्मेवारी परमेश्वरले दिनुभएको छ। अनि यो समयमा तपाईँ मैले अल्छी गर्ने होइन है, यो समयमा तपाईँ र मैले के गर्ने हो त, उनीहरूलाई बेवास्ता गर्ने होइन। हामीले सके नसके पनि के गर्नुपर्छ, हामीले प्रार्थना गरेर हुन्छ कि हामीले होइन उनीहरूसँग के गर्नुपर्छ, समय बिताएर हुनसक्छ कि उनीहरूको कुरा सुनेर हुनसक्छ कि हामीले परमेश्वरको वचनद्वारा के भन्छ दोहोऱ्याउने काम गर्नुपर्छ है। अनि आज धेरै मण्डलले के गर्छन् त, बालबालिकालाई चाहिँ त्यति महत्त्वपूर्ण स्थानमा राखेको हुँदैन। कति ठाउँमा त के गर्छन् त, बाल सङ्गति पनि खडा गरेका हुँदैनन्। पहिला हामी सेवाकाईको बेलामा हामी कहाँ थियौँ, लमजुङमा पुगेका थियौँ, अनि त्यहाँ धेरै बालबालिका थियो, लगभग 18-20 जना बालबालिका थियो। अनि हामीले सोध्यौँ यहाँ बाल सङ्गति हुन्छ भन्दा हुँदैन, किन भन्दा ठाउँ छैन अरे। अनि त्योभन्दा अगाडि एउटा भर्खरै बनाएको एउटा ठाउँ रहेछ, यो ठाउँ के को लागि कुखुरा पाल्न अरे, कतिको कुखुरा पाल्ने भने 25-30वटा कुखुरा पाल्ने अरे। अनि ठाउँ त राम्रो रहेछ नि, कुखुरा पाल्नु छ त शनिबारदेखि हामी बाल सङ्गति गर्छौँ है यहाँ भन्दाखेरि त्यहाँको पास्टर बोल्न सक्नु भएन। मैले भने भाइलाई, भाइ ल भो तपाईँको जिम्मेवारी के हो त, बाल सङ्गति है, म यहाँ वचन बोल्छु,
तपाईँले चाहिँ यो खोरमा बालबालिकालाई लगेर बाल सङ्गति सुरु गर्नुहोस् भनेर मैले के अरे आज्ञा दिएँ होइन। मैले भनेअनुसार भाइले गर्यो। अहिले हेर्नुहोस् त त्यो ठाउँमा बाल सङ्गति खडा भइसकेको छ। अनि हामीले सम्झायो यो कुखुरा भन्दा पनि बालबालिका तपाईँको लागि महत्त्वपूर्ण छ। भोलि तपाईँको सेवाकामा यी बालबालिकाले साथ दिन्छन् भनेर हामीले भनेका छौँ। हामीले धेरै ठाउँमा के गर्यौँ, बाल सङ्गतिको लागि हामीले एकदम उनीहरूलाई के गर्यो त हामीले होइन, हामीले एकदम बल प्रयोग गरे जस्तै गऱ्यो। हामीले रानीपुरमा पनि त्यस्तै काम गऱ्यो, त्यहाँ पनि बाल सङ्गति गरेन थियो, त्यहाँ ठाउँै छैन भन्यो। तर हामीले त्यो सानो कोठा भयो भने के गर्नुपर्छ, तपाईँले बाल सङ्गति सुरुवात गर्नै पर्छ भनेर हामीले के गर्यो त त्यो कार्यहरू गऱ्यौँ। त्यही भएर हामीले गर्नुपर्ने कुरा के हो, हाम्रा बालबालिकाहरूलाई पनि हामीले प्रोग्राममा डोराउनै पर्छ। अनि जब तपाईँ र मैले हाम्रो बालबालिकालाई प्रोग्राममा डोराउँछौँ भने चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ आशिषहरू आउनेछ। त्यो आशिषद्वारा चाहिँ बालबालिकाले के गर्नेछन् होइन, बाल्यकालको अवस्थादेखि नै परमेश्वरलाई खोज्ने काम गर्छन्। तपाईँले धेरै देख्नुभएको होला, धेरै पास्टरको होइन, धेरै तपाईँले हेर्नुहुन्छ भने सेवक सेविकाको छोराछोरीले के गर्छन्, धेरै जस्तो दुर्व्यसनमा फँसेका छन्, लागु औषधमा फँसेका छन्, नराम्रो कुराको कुलतमा फँसेका छन्। किनभने उनीहरूलाई हामी के गर्न सकेनौँ त, बाल्यकालको अवस्थादेखि नै परमेश्वरको कुरा दिन सकेनौँ, परमेश्वरको बारेमा सिकाउन सकेनौँ, परमेश्वर को भनेर हामीले चिनाउने हामीले मौका दिन सकेनौँ। त्यही कारण गर्दा के भन्दा हाम्रा होइन बालबालिका भनौँ न, धेरै जस्ताका सेवक सेविकाको बालबालिका के हो, लागु औषधमा परेको कुरा हामी देख्न सक्छौँ, दुर्व्यसनमा परेका छन्, विभिन्न होइन के छ उनीहरू अपराधमा फँसेका छन्, जेलहरू गएका छन्। यदि तपाईँ र मैले बालबालिकालाई सानैदेखि डोराउने हो, परमेश्वरको वचनमा हामीले रेखदेख गर्ने हो भने तपाईँ र मलाई के को आवश्यकता पर्दैन त, त्यो होइन हामी भन्छौँ नि रियाबको आवश्यकता पर्दैन। रियाबको सबैभन्दा असल टिचर चाहिँ जिजस हुनुहुन्छ है, येशू हुनुहुन्छ। तपाईँले रियाबको कुरा सुन्नुभयो भने रियाबमा धेरै दर्दनाक पीडाहरू भएको छन्, धेरै बालबालिकाले आफ्नो जीवन बेकारमा के गरेछन्, मृत्युको सामना गर्नु परेको छ। त्यही भएर आजदेखि नै तपाईँ र मैले बालबालिकालाई हामीले बाल्यकाल अवस्थादेखि नै सिकाउँछौँ भने उनीहरू रियाबको सामना गर्नुपर्ने छैन, त्यो मृत्युको सामना गर्नुपर्ने छैन। यो कुरा हामीले बुझ्नुपर्छ। जब हामीले यो कुरा बुझ्छौँ नि, त्यसपछि यहाँ के भन्दछन् त, हेर्नुहोस् त 13 पदले, हाम्रा धन सारहरू हर किसिमका अन्नहरूले भरिने छन्, हाम्रा भेडाहरू हजारौँ गुणा बढ्नेछन्, हाम्रा खेतमा ती लाखौँ हुनेछन्। तपाईँको मेहनत अनि मेरो मेहनत, तपाईँको कदर अनि मेरो कदरलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ। व्यवस्थाको पुस्तकमा भने जस्तै त्यो अन्नको भण्डारणमा के गर्नुहोस् भने आशिष दिनुहुनेछ। तपाईँ र मैले अल्छी गर्छौँ भने आशिष आउँदैन, तर तपाईँ र मैले होइन मेहनत गर्छौँ, तपाईँ र म परिश्रम गर्छौँ, तपाईँ र म लगनशील हुन्छ भने परमेश्वरले त्यो हाम्रो मेहनतमा, हाम्रो लगनशीलमा अनि हाम्रो परिश्रममा के हुन्छ भने आशिष पठाउनुहुन्छ। हामी 30 गुणा 60 गुणा 100 गुणा हामी के गर्न सक्छौँ, फलहरू फलाउन सक्छौँ। अनि त्यो फल पाएर तपाईँले त्यो आशिषलाई त के गर्नुपर्छ, तपाईँले अरूलाई होइन तपाईँले बाँड्ने काम गर्नुपर्छ। नहुनेहरूलाई दिनु के हो, एकदम ठुलो आशिष हो। तपाईँले आशिष पायो, तपाईँले त्यो आशिष कुम्लाएर राख्नु भएन, तपाईँले त्यो आशिषलाई के गर्नु पऱ्यो, तपाईँले प्रयोग गर्नु पऱ्यो। तपाईँले मण्डलीमा होइन त्यस्ता कुनै व्यक्ति होला जसले त्यो अन्नहरू पाएका छैनन्, खान पाएका छैनन् भने त्यस्ता व्यक्तिहरूलाई दिनु नै के हो, त्यो नै ठुलो आशिष हो। हामीले गर्नुपर्ने कामै त्यो। तपाईँसँग प्रशस्त छ भन्दैमा तपाईँले लुकाएर राख्ने होइन, तपाईँले त्यो प्रशस्तलाई के गर्नु पऱ्यो, अरूलाई दिने काम गर्नु पऱ्यो। अनि मात्र हाम्रो जीवनमा के हुन्छ, 30 गुणा 60 गुणा 100 गुणा फलहरूको आशिष चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँ त्यति मात्र भन्दैन, हेर्नुहोस् त अरू के भन्छन् त, यहाँ हाम्रा भेडाहरू हजारौँ गुणा बढ्नेछन्, हाम्रा खेतमा ती लाखौँ हुनेछन्। अनि तपाईँ र मेरो छोराछोरीलाई मात्र होइन, तपाईँ र मेरो होइन अन्नलाई खेतबालीलाई मात्र होइन, उहाँले के गर्नुहुन्छ त, हामीले पालेका हाम्रा हरेक वस्तुहरूलाई, चाहे त्यो घरपालुवा होस् चाहे होइन त्यो अब पशु पन्छी नै होस्, त्यो सबै कुरामा के हुन्छ भने आशिष दिने काम गर्नुहुन्छ। अनि हामी त्यो आशिषलाई के भन्छ, बाँड्नुपर्छ है। आशिष चाहिँ हामी के गर्नुहुन्न, लुकाएर राख्नुहुन्न। हाम्रो बानी के छ, राम्रा राम्रा कुरा पायो भने हामी जहिले पनि कसैले पनि नभनेर लुकाएर राख्छौँ, त्यो एकदम नराम्रो बानी हो। हामी चाहिँ आशिष बाँड्ने व्यक्तिहरू हुनुपर्छ, बुझ्नुभयो नि, हामी एकदम आशिष बाँड्ने व्यक्तिहरू हुनुपर्छ। परमेश्वरले तपाईँलाई के आशिष दिनुभएको छ भने तपाईँले लुकाएर नराख्नुहोस्। तपाईँले लुकाउनुहुन्छ भने परमेश्वरले तपाईँले लुकाएको कुरा पनि अरूलाई परमेश्वरले दिने काम गर्नुहुन्छ। त्यसलाई लुकाउने कोसिस नगर्नुहोस्, बरु के गर्नुहोस् त, जसलाई खाँचो छ, जसलाई आवश्यकता छ त्यसलाई दिने काम हामीले गर्नुपर्छ। आज मण्डलीले सिक्नुपर्ने काम कुरा यही नै हो। आज हामीसँग छ भने हामीले लुकाउनु भएन, हामीले थुपार्नु भएन, तर हामीले कोही खाँचोमा परेका छन्, कोहीलाई अति नै आवश्यकता छ भने उनीहरूको खाँचो तार्ने काम हामीले गर्नुपर्छ। यसोले भन्नुभएको सम्मतिको पुस्तकमा, तिमीहरूले मलाई झ्यालखानामा होइन हुँदा मलाई भेट्न आएनौ, तिमीहरूले मलाई के गरेन त, वास्ता फिक्री गरेनौ, मलाई कपडा लगाइदिएनौ, मलाई पानी दिएनौ भनेर उहाँले भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। आज यसोलाई सम्झेर हामीले कसैलाई गर्छौँ भने पनि तपाईँ मेरो के हुने छैन, इनाम घुम्ने छैन। आज तपाईँ र मेरो मण्डली चाहिँ
पृथ्वीको पुरस्कारमा रम्ने मण्डली होइन, स्वर्गीय त्यो मुकुट र होइन स्वर्गीय इनाममा रम्ने मण्डली हुनु आवश्यकता छ। आज तपाईँ र मेरो मण्डलीले चाहिँ होइन क्रिस्टको महिमा गर्नु आवश्यकता छ। आज तपाईँ र मेरो मण्डलीले चाहिँ होइन त्यो विभिन्न अवार्डहरू थुपार्ने होइन, बरु त्यो अवार्ड पाओस् वा नपाओस्, त्यो होइन स्याबासी पाओस् वा नपाओस्, तर स्वर्गको परमेश्वरले स्याबास दिएको चाहिँ हामीले पाउनै पर्छ। हुन्छ, म यहाँ अन्तिम पदहरूमा जानेछौँ। यहाँ भन्दछ 14 पद र 15 पदमा, हाम्रा गोरुहरूले गरौँ भारी बोक्नेछन्, हाम्रा पर्खालहरू फोरिने छैनन्, न हामी बन्दी गृहमा जानुपर्नेछ, न त हाम्रा सडकहरूमा रुवाईको आवाज उठ्ने छ रे। जब हाम्रो जीवनमा आशिष आउँछ नि, हामी कोही पनि रुनु पर्दैन भन्छन्। जब हाम्रो जीवनमा अनुग्रहहरू हामी थाहा गर्न सक्छौँ नि, हामी कोही पनि छटपटिनु पर्दैन भन्छन्। हाम्रो जीवनमा जब हाम्रो सुखको दिनहरू आउँछ नि, हामी कोही पनि कष्टमा होइन हामी जानु पर्दैनन् भन्छन्। अनि हामी यहाँ त्यही कुरा देख्न सक्छौँ, परमेश्वरको आशिषले तपाईँ र मेरो रुवाईलाई चाहिँ रोक्नेछ। परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह अनि तपाईँको र मैले गरेको मेहनत परिश्रमलाई होइन परमेश्वरले जुन आशिष दिनुहुन्छ नि, पछि के हुनेछ, आशिषको फल त एकदम के हुनेछ त, एकदम होइन मिठो हुनेछ। एकदम सबैले के भन्छ, हो कति राम्रो, कति हेर्दा पनि कति लोभलाग्दो भन्दछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। यहाँ अन्तिम पदले भन्दछ 15 पदमा, ती मानिसहरू धन्यका हुन् जसका जीवनमा यी आशिषहरू छन्, यस्ता मानिसहरू धन्यका हुन् जसका परमेश्वर परमप्रभु हुनुहुन्छ। आज तपाईँ र मैले परमेश्वरको डरमा, परमेश्वरको भयमा हिँड्छौँ, परमेश्वरको वचनअनुसार जिउँछौँ भने र परमेश्वरले गर्नु भनेको कुरा हामी गर्छौँ भने तपाईँ मेरो जीवनमा के छ, आशिषहरू आउनेछन्। अनि ती आशिषलाई हामी लुकाएर नराखौँ, ती आशिषलाई हामी थुपारेर नराखौँ, ती आशिषलाई हामीले होइन अरू कसैलाई देखाउनु परेको छैन, मलाई यति धेरै आशिष आयो, मलाई यति धेरै होइन यति आयो उति आयो भने भन्नुपर्ने छैन। बरु सटक्क सुटुक्क थाहै नपाउने गरेर त्यो आशिष बाँड्नु त के हो, एकदम राम्रो कुरा हो। परमेश्वर त्यो चाहनुहुन्छ। हाम्रो बानी कस्तो छ, अलि लोभ गर्ने बानी छ हाम्रो है। हाम्रो बानी अलि कति छ त, हामी पापी छौँ के, हामीलाई कतैबाट के पायो भने ओहो भनेर हामी भन्नै सक्दैनौँ। हामी के छौँ, भन्न पनि सक्दैनौँ। अनि भन्यो भने ओहो मेरो आशिष खोसिन्छ कि क्या भने डर लाग्छ। त्यो पाएको आशिषहरूलाई त के गरौँ, सही सदुपयोग गरौँ, त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति है, त्यो चाहिँ परमेश्वरको राज्यको विस्तारको निम्ति के गर्नुपर्छ, हामीले चाहिँ आशिषहरू हामीले बाँड्नुपर्छ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र यो वचनलाई हामी नै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई हामी महिमा आदर प्रशंसा चढाउँछौँ प्रभु। जसरी राजा दाउदले तपाईँलाई आफ्नो सुरक्षाकर्ता बनाउनु भएको थियो, आफ्नो शरणस्थान बनाउनु भएको थियो, आज हाम्रा यी तपाईँका छोराछोरीलाई पनि तपाईँले सिकाउनु भएको छ तपाईँलाई प्रार्थना गर्छौँ। कतिजनालाई समस्या होला, कतिजनालाई आपद होला, कष्ट होला, कतिजनालाई आर्थिकले गर्दा, परिवारकोले गर्दा, विभिन्न कुराले गर्दा ती समस्याहरू आइरहेका छन् भने प्रभु तपाईँको सुरक्षा तपाईँको छोराछोरीमाथि रहेको छ भने तपाईँलाई प्रार्थना गर्छौँ। तपाईँको कृपा तपाईँको छोरामाथि रहेको होस् भने तपाईँलाई प्रार्थना गर्छौँ। तपाईँको अनुग्रह, तपाईँको निगाह, तपाईँको आशिषहरू यी छोराछोरीमाथि रहेको छ भने तपाईँलाई प्रार्थना गर्छौँ। अनि हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रा बालबालिकामाथि हामी तपाईँको वचनहरू सिकाउन सकौँ, तपाईँ जस्तै भएर जिउनलाई तपाईँ सहायता गर्नुभएको छ भने तपाईँलाई प्रार्थना गर्दछौँ। अनि हामी प्रार्थना गर्दछौँ तपाईँको छोराछोरीको जतिजनाका प्रभु अन्नहरू छन्, खेतहरू छन्, बाली नालीहरू छन्, ती सबैमा तपाईँको अनुग्रह रहेको होस्, तपाईँको आशिष रहेको होस्, तपाईँको कृपा रहेको होस्, तपाईँको निगाह रहेको होस् भन्नेलाई प्रार्थना गर्छौँ प्रभु। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै बिन्दैन अनि आशिष येशू प्रभु तपाईँको नाममा, आमेन।